किन अब महानायक हो कि होइन भन्ने कुरा स्वयं दिपाजीले पनि त्यसको उहाँले बोल्ने क्रममा पनि उहाँले चाहिँ नि अब कुन कन्टेक्टमा अब उहाँलाई के लाग्यो खेल्नुपर्छ र सामराजी र भुवन दाईलाई एकै ठाउँमा राखेर कुरा छ मालको त्यही रूपले उहाँले फिल्म पनि खेल्नुभयो त्यो हिसाबले त्यो त दिपाश्री जस्तो एउटा उचाइ एउटा हाइट एउटा सबैले मन पराएको र होइन भुवन केसी शिवश्रेष्ठ जोडिँदै आज राय समाज जोडिँदै अब अहिले आएर चाहिँ यो युवा ठाउँमा त ल्याइ पुर्याउनु फेरि त्यसको प्लेटफर्म त धरातल राय समाज हो भन्दा हामीले चाहिँ आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत यो हो विजय नेपाल टिभी म उपस्थित भइसकेकी छु सीता राई आज निकै समयपछि चाहिँ म जो युट्युब च्यानलमा हाम्रो विजय नेपाल टिभीमा चाहिँ फर्केकी छु सो आजको मेरो अतिथि हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको नायक तथा निर्माता हुनुहुन्छ नवल खड्काज्यू म उहाँलाई चाहिँ विजय नेपाल टिभीमा वेलकम गर्न चाहन्छु दाई हजुरलाई विजय नेपाल टिभीमा वेलकम छ धन्यवाद नमस्ते सन्चै हुनुहुन्छ हजुरको लकडाउन कसरी बित्यो अब लकडाउनमा चाहिँ अब त्यो राज्यले जुन तरिकाले अब घरमै बस्ने आदेश दिएको थियो त्यसलाई पालना गर्ने अनि यो समयमा चाहिँ केही अध्ययनहरू गर्ने होइन अनि लेखहरू लेख्ने मैले एउटा चलचित्र काँडेतार भन्ने चलचित्र पनि एउटा सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने एउटा अभियान पनि चलाइरहेका थियौँ सँगै चाहिँ काँडेतार नामक चलचित्र बनाउने तयारी पनि थियौँ गत यो चैतबाट गर्ने भनेको थियो अब यो अहिलेको चाहिँ कोरोना महामारीको कारणबाट त्यो स्थगित भएको छ अब त्यसको कामलाई अझ त्यो स्क्रिप्टलाई परिमार्जित गर्ने अवसर पायौँ र यही बिचमा चाहिँ नि यही लकडाउनकै बिचमा पनि हामीले अलिकति सहज भएपछि सिमानामा काँडेतार बार लाउनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ त्यो रिट दायर गरेपछि त्यो सर्वोच्चले चाहिँ कारण देखाओ आदेश अग्राधिकार सहित कारण देखाओ आदेश सिमानामा काँडेतार किन लाउनु नपर्ने भनेर राज्यको नाममा चाहिँ अहिले उसले एउटा आदेश जारी गरेको छ अब यिनै कामहरू समग्रमा यस्तै काम गरेर चाहिँ यो लकडाउनको पालना गर्दै घरमै बसिरहेको छु भन्नु पऱ्यो ओके यो लकडाउनकै बिचमा हाम्रो विभिन्न अब सिमानाको कुरा यो देशकै कुरामा पनि जोडियो यो कोरोनाकै उसमा बिचमा अनि अब यो लिपुलेखको बारेमा चाहिँ हजुरले के भन्नुहुन्छ हाम्रो नेपाल सरकारले चाहिँ हाम्रो जुन सिमानामा हाम्रो कोरिएको छ जुन त्यो जोडिएर यसको बारेमा चाहिँ हजुरले के भन्नुहुन्छ अब हामीले त मैले त 12-15 वर्ष अगाडिदेखि नै सिमाना मिच्यो सिमानामा चाहिँ यो नियमन गर्नु पर्यो भनेर बारम्बार आवाज उठाउँदै आएको हो र त्यो आवाज उठाउँदै आउँदै गर्दा सिनेमा चलचित्र 10 गजा भन्ने फिल्ममै त्यही विषयमा सिमाना मिचिएको विषयमा चलचित्र बनायौँ जसले चाहिँ 14,000 हेक्टर जमिन हाम्रो सुस्तामा मिचेको थियो त्यो त्यही सुस्तामै गएर हामीले सुटिङ गऱ्यौँ र त्यहाँ सुटिङ गर्न जाँदाखेरि पनि हामीलाई सुटिङ गर्न नदिएको कुराहरू विभिन्न मिडियाबाट आए आफ्नै भूमिमा पनि हामी हाम्रो भन्न सक्ने हैसियतमा रहन्छौँ हाम्रो स्थिति त्यो रहेछ र अब सिमानामा काँडेतार बार लाउनुपर्छ नभए यो हाम्रो सानो चाहिँ यो जुन देश छ भूगोल छ त्यो मिच्छ भारतले थिच्छ र हामीलाई सिद्ध्याउँछ भनेर बारम्बार आवाज उठाउँदै गर्दाखेरि सिमानामा काँडेतार बार लाउनुपर्छ भनेर अभियान चलाउँदै गर्दाखेरि अब लिपुलेक लिम्पियाधुरा कालापानीमा तपाईँको चाहिँ नि उसले नक्सा मात्रै आफ्नोमा पारेन त्यहाँ बाटै बनाएर उद्घाटनै गर्यो भनेपछि यो भारतले हामी माथिको हेपा प्रविधि हो हाम्रो माथिको उसले नेपालीमाथि गरेको ज्यादी हो हाम्रो शान्तपन हाम्रो चाहिँ देशभक्तिपूर्ण भावनामाथि उसले चाहिँ धावा बोलेको छ हाम्रो देशभक्ति भावनामाथि उसले कुठाघात गरेको छ उसले प्रश्न चिन्ह खडा गरेको छ र जो लिपुलेक लिम्पियाधुरा कालापानी त्यो हाम्रो भूमि हो र लिम्पियाधुराकै शिरबिन्दु काली जो भनेर चाहिँ हरेक तथ्य प्रमाण हाम्रा चाहिँ ऐतिहासिक चाहिँ प्रमाणहरू 1816 सन्धि यी विभिन्न सन्धि सम्झौता विभिन्न कारणले पनि त्यो हाम्रो भूमि हो यसमा चाहिँ भारतले हडपेको छ त्यो भूमि हामीले अब नक्सामा नेपाल सरकारले पारेको छ अहिले प्रकाशन गरेको छ होइन संसदबाटै पारित भएको छ यस मानेमा नेपाल सरकार धन्यवादको पात्र छ र त्यो नक्सा मात्रै होइन अब जमिन प्राप्त गर्ने दिशामा अगाडि बढ्नुपर्छ त्यसका लागि 3 करोड नेपालीहरू देशभक्त नागरिकहरू यो सरकारलाई साथ दिन तयार छ दिँदै आएको छ र त्यो लिम्पियाधुरा लिपुले कालापानी मात्रै होइन सुस्तादेखि जो 72 ठाउँमा हाम्रो सीमा मिचेको छ 60,662 हेक्टर जमिन हाम्रो मिचेको छ त्यो सम्पूर्ण फिर्ता गरेर सिमानामा काँडेतार बार लाउनु पर्छ र यो गर्ने अभियानमा यो गर्ने दिशामा नेपाल सरकार अगाडि बढोस् यही नै हो हाम्रो भनाइ छ अब हाम्रो नेपाली चलचित्र अहिले जुन यो लकडाउनले सुस्ताइरहेको छ होइन त्यही बेला चाहिँ अब अहिले हाम्रो कलाकार जुन हुनुहुन्छ उहाँहरू अब अहिले सञ्चार माध्यम एकदमै चर्चामा आइरहेको छ राजेश हमालज्यूको बारेमा र हाम्रो दिपाश्री निरौलाजीको बारेमा चाहिँ उहाँहरूको बारेमा के भन्नुहुन्छ हाम्रो दिपाश्री दिदीले चाहिँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो हाम्रो महानायक हुनुहुन्छ र भनेर उहाँले उल्टो क्वेसन गर्नुभएको थियो यसको बारेमा चाहिँ के भन्नुहुन्छ मैले पनि त्यो अलिकति मतलब विभिन्न मिडियाहरू तपाईँको जस्तै मिडियाबाट अलिअलि हेर्ने मौका पाएँ र मलाई के लाग्छ भन्दाखेरि अब महानायक हो कि होइन भन्ने कुरा स्वयं दिपाजीले पनि त्यसको बारे स्पष्टीकरण दिइसक्नु भएको छ होइन त्यस कारणले गर्दा धेरै यस विषयमा बोल्नुपर्छ भन्ने मलाई लाग्दैन
अब तथापि अब तपाईले सोधिसकेपछि मलाई के लाग्छ नेपालमा हिरो मैले नायक भनिसकेपछि अब नायकको नि नायक महानायक हुनको निम्ति जस्तो एचईआरओ भनिन्छ हिरोलाई हैन त्यो हिरोको चाहिँ फुल फर्म के होला जस्तो मलाई लाग्छ के भने अब एच भनेको हेल्थ अब हेल्दी अलिकति घट्टा कट्टा होइन हाइट साइड त्यस्तै रूपको हुनु पऱ्यो एच ई भनेपछि एजुकेटेड हुनु पऱ्यो रिच भनेको अलिकति बौद्धिक लेभलदेखि लिएर अनेक कुरामा अलिकति छाती खुला भएको हुनु पऱ्यो त्यो खालको बौद्धिकता हुनु पऱ्यो अनि ऊ भनेको ओबिडियन्ट भनेको जो आज्ञाकारी होइन ऊ हुनु पऱ्यो यी कुराहरू सम्पूर्णलाई भएकोलाई चाहिँ हिरो भनिन्छ नायक भनिन्छ अब हुन त सिनेमाको मुख्य पात्रलाई हिरो भनिन्छ होइन सँगै यी कुराहरू जो एचईआरओमा हुनुपर्ने त्यो गुण भयो भने त्यो मान्छे चाहिँ साँच्चैमा अझै सुगमा सुगन्ध हुन्छ राम्रोमा अझै राम्रो हुन्छ त्यस कारणले गर्दा यो कुरालाई उ राय समलको जुन हिस्ट्री छ हिजोको पृष्ठभूमि छ 20-25 वर्षसम्म त निरन्तर रूपमा जसरी चाहिँ नेपाली सिनेमा उद्योगलाई उहाँको कन्ट्रिब्युसन गर्नुभयो र नेपाली चलचित्रलाई चलायमान बनाउनु भयो उहाँकै कारणले धेरै टेक्निसियनले काम पाए कलाकार जन्मिए विभिन्न खालको चाहिँ अब निर्देशकहरू जन्मिएर एउटा सिनेमा उद्योगले एउटा आकार ग्रहण गर्यो हिजो एउटा सानो चाहिँ तपाईँको थियो त्यो भनेदेखि एउटा बिन्दु जस्तो थियो भनेदेखि त्यो बढ्दै बढ्दै एउटा चाहिँ निकै ठुलो मा हामी अहिले चाहिँ पौडी खेल्न सक्ने अवस्था यो चलचित्र क्षेत्र बन्यो त्यसको चाहिँ जस अग्रजहरूलाई इतिहास हामीले भुल्नु हुँदैन त्योभन्दा अगाडिका इतिहासमा जो चाहिँ हाम्रा अग्रजहरू हुन्छ उहाँहरूलाई जान्छ उहाँसँगै त्यसलाई अझै यस्तो बनाउनुमा चाहिँ राय समालाई जान्छ त्यस कारणले पब्लिकले दिएको उपाधि हो फेरि यो कसैले सरकारले दिएको अथवा कसैको एउटा व्यक्तिले मात्रै दिएर मात्रै होइन त्यो व्यक्तिले दिए तापनि कसैले भने तापनि पहिले त एउटा व्यक्तिले हुन्छ भन्ने त तर त्यो कुरालाई स्वीकारिसकेपछि जनताले आम जनतालाई त्यो कुरालाई सकारात्मक रूपमा लिएर त्यो कुरालाई ग्रहण गरेर उहाँहरूकै मुखबाट त्यो कुरालाई चाहिँ उहाँहरूलाई मानायक भनिसकेपछि यो विषयमा फेरि विवाद गर्नुपर्ने यो विषयलाई चाहिँ हो होइन भन्ने कुरा यो चाहिँ अहिले विषय उठाउनु भनेको यो बेमौसमी बाजा बजाए जस्तो हो क्या यो कुनै औचित्य र त्यो कुनै अहिलेको आवश्यकता थिएन अहिलेको आवश्यकता भनेको त यो कोरोना कभरबाट नेपाली चलचित्र उद्योगलाई कसरी चलायमान बनाउने भन्ने कुरा हुनु पर्थ्यो होइन एमसिसीको देशलाई चाहिँ घात गर्छ कि अथवा राम्रो गर्छ भन्ने कुरामा बरु बहस हुनु पर्थ्यो सिमाना मिचिरहेको अवस्थामा यत्रो सिमाना मिचिरहेको छ दिनदाडे हाम्रा जुन सीमा बस्ने नारीहरूको चाहिँ बलात्कार भइरहेको छ केही चाहिँ तपाईँका चाहिँ पारिपट्टि लगेर उनीहरूलाई चाहिँ नेपाली चिरेर न्याकेट पारेर चाहिँ 50-60 जनाको ग्रुपमै नेपालतिर चाहिँ एकखेर अस्मिता हरण गरेर चाहिँ पठाइएका चाहिँ त्यस्ता दृश्यहरू हामीलाई थाहा छ होइन जुन खालका चाहिँ हाम्रा गोविन्द गौतमहरू जस्तोको हत्या सीमामा भइरहन्छ होइन यता आएर चाहिँ सुनसरीमा पोहोर म यही कार्यदार फिल्मको एउटा लोकेसन हेर्दै गर्दाखेरि मेरै अगाडि अलिकति अगाडिपट्टि एकजना आलाम भन्नेको पारीबाट इन्डियाबाट आएर मोटरसाइकलमा आएर गोली हानेर हत्या गरे र त्यो उनीहरू भाग्दै जाँदा प्रहरीले रोक्न खोज्दा प्रहरीलाई पनि गोली हानेर चाहिँ त्यतिखेर असहयहरू घाइते हुनुभयो त्यसरी दिनदहाडै ओपन बोर्डरले गर्दाखेरि जुन समस्याहरू छ त्यो कुराहरूको विषयमा चाहिँ नेपाली चलचित्रका कलाकारहरूले बहस चलाउनु पर्थ्यो अथवा देशभक्ति कुरा भावनाहरूलाई जागृत गर्नुपर्थ्यो हाम्रो बहस चाहिँ यता केन्द्रित हुनु पर्थ्यो तर अब अहिले आएर को मानाएको हो होइन को लो नआएको यो कुरा जब स्वीकारिसकेको आइसकेको कुरालाई यसरी उचालेर एउटा चिजमा हामी जानुपर्ने यो चलचित्र क्षेत्र चलायो भने कसरी गर्नुपर्ने विदेशी चलचित्रले आज नेपालभित्र भएका कलाकारको हैसियत के छ अस्तित्व के छ नेपालको इन्डियाको चाहिँ एउटा सलमान खानको आमिर खानको फिल्म आयो भने यहाँका मयौँ भन्नेहरूको चाहिँ पत्ता साफ हुन्छ तपाईँको ओठतालु सुकेर बस्छ नेपाली सिनेमा हलमा चाहिँ नेपाली दर्शकहरू नेपाली फिल्ममा देखिन छोडिसक्यो अब विदेशी चलचित्र आयो भने त्यहाँ चाहिँ हप्ता दिन अगाडिदेखि नै टिकट नपाउने अवस्था छ भनेपछि यतातिर सांस्कृतिक रूपमा जसरी हस्तक्षेप भएको छ अतिक्रमण भएको छ त्यो कुरामा हाम्रो बहस हुनु पर्थ्यो त्यहाँतिर हामी जानुपर्ने ठाउँमा यो चाहिँ अब को हो होइन भने एउटा यस्ता विषयमा अल्झिनु भनेको चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो सिनेमा चलचित्र उद्योगको लागि दुर्भाग्य हो किनभने चलचित्र कर्मीहरूलाई वास्तवमा यो चलचित्र भनेको के हो भन्ने लाग्छ भने मलाई चलचित्र भनेको चाहिँ आजको दिनमा आज चलचित्र के हुन्छ भन्दाखेरि गीत हुन्छ सङ्गीत हुन्छ कथा हुन्छ त्यहाँ प्रविधि हुन्छ त्यहाँ चाहिँ होइन विभिन्न खालका चाहिँ अब अभिनय हुन्छ सम्पूर्ण यो चिजहरूको समुच्च विकासको रूप भनेको चाहिँ आज के हो भने चलचित्र हो जो हलिउडले बुझ्यो बलिउडले बुझ्यो त्यस कारणले उसको यो माध्यमबाट संसारभरि राज गरिरहेको छ भाषाको हेजेमुनि गर्यो संस्कृतिको हेजेमुनि गर्यो सारा कुरालाई डोमिनेट गर्यो उसको कुरा प्रभाव पार्यो संसारभरि फैलायो किनभने तपाईँको देशको भाषा संस्कृति वेशभूषा रीतिरिवाज परम्परा सामाजिक अवस्थाको उजागर भनेको सिनेमा हो चलचित्र हो यो कुरालाई विश्वले बुझेर मान त्यो शक्तिशाली बन्दै गए तर हाम्रो नेपालको सरकारले हामीले यो कुरा बुझेनौँ किनभने यो भाषा संस्कृति भनेको मेरुदण्ड हो
देश को मेरुदंड हो तो मेरुदंड उपहास कर सके तेस को नहीं औचित्य रही मान्यता नदी सके आज जस्तों हमी जस्ता मैं आज हेपिन पड़े थीचि पड़े विदेशी फिल्म थीचि पड़े विदेशी राजनीति को चंगुल देश फस्नु पड़े इस कारण यदातिर बहस होने ठा में यह विषयांतर इसमें मैं तो मतलब मन लड़ाई रही बोलने पड़ा दुख भी लगा क्या ओके हम दीपाश्री दीदी के भन्नभ अब निर्माता से कर्माता को महा भर नाम आएन महानायक मात्र किन भयो तो आज तो निर्माता भी हुनुपर्ने भन्ने कुरा आयो अब तेस में वहाँ अहिले चलचित्र निर्माण गरिराख्नु भएको छ यो बारे में के भन्नु हुन्छ वहाँ अलिकति निर्माण प्रति ध्यान आकर्षण गर्नु भएकोले अलिकति घमण्डपन देखाउनु भएको छ कि भन्ने दर्शकहरुको पनि आशय छ हैन अब दर्शक हाम्रो भगवान हो दर्शक हाम्रो जज हो दर्शक जे भन्नुहुन्छ बहुसंख्यक दर्शक जे त्यो कुरा हो सत्य किनभने हामी त्यो भन्दा बाहिर जान सक्दैनौं हैन हाम्रो सबै सम्पूर्ण कुरा नै उहाँहरुलाई सुम्पिदिएका हुन्छौं हामी को महानायक हो को खलनायक हो कसले राम्रो गर्यो कसले राम्रो गरेन हैन यो पाटाको जजमेन्ट गर्ने काम भनेको चाहिँ दर्शकहरुको हो हामी केवल सुझाव र सल्लाह दिन सक्ने र एउटा चाहिँ दुःख सुख साटासाट गरेर कसरी बेटरमेन्ट गर्न सक्छौं सिनेमा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा आफू बीचमा छलफल गर्ने एउटा विषय हुन सक्छ र जसरी चाहिँ उहाँले अब उहाँ मात्रै महानायक बन्नुभयो त्यसको निर्माता बन्नुपर्थ्यो त्यसको उहाँले भन्नुभयो अब सबै विषयहरू उहाँले भनेका कुराहरूमा चाहिँ नि अब निर्माताले पनि त्यति नै कमाउनु पर्थ्यो अब कतिले कमाउनु भयो होला घरहरू पनि बढाउनु भएको छ कसैले हालेको पनि देखिरहेको थिएँ मैले होइन टङ्क हाम्रो लम्साल जीहरू चाहिँ मैले रायसम्म नगएको यो घर बनाउन सकिन्थेँ भनेर घरको पोस्टै गर्नुभएको थियो अब कतिले घरै पनि बेच्नु भयो होला फिल्म राम्रो नचल्ला त्यो भन्ने क्रममा चाहिँ अब अनुपातमा क्या भन्न खोजेको त्यसको अनुपातमा के चाहिँ बढी भयो त के चाहिँ राम्रो भयो त बढी हामीले नकारात्मकतिर जाने भन्दा पनि सकारात्मक पाटाहरू के हुन् त सकारात्मक पाटाहरूलाई टेकेर हामी अगाडि बढ्ने हो नकारात्मकबाट पाठ सिक्दै विगतबाट पाठ सिक्दै अगाडि बढ्ने हो त्यस कारणले गर्दा मलाई लाग्छ त्यो नकारात्मक पाटोभन्दा सकारात्मक पाटै बढी छ किनभने आज जुन प्लेटफर्म चाहिँ आज यो जीवित थियो त्यस कारणले त हामी छौँ होइन दिपाजी हुनुहुन्छ अनि साथीहरू हुनुहुन्छ अहिले पछि अनमोलजीहरू आउनुभयो प्रदीपजीहरू आइरहनु भएको छ त्यो भनेको त विगतमा चाहिँ सुरुमा हरिश्चन्द्रदेखि लिएर होइन भुवनकेशी शिवश्रेष्ठ जोडिँदै आज रायसम्म जोडिँदै अब अहिले आएर चाहिँ युवा पुस्तासम्म आएको छ नि त्यो भन्दा पनि पछि त्यस कारणले त्यो बचाएर जस्तो चाहिँ अब माओवादीको द्वन्द थियो त्यो टाइममा होइन त्यतिखेर फिल्मै बन्दैन्थे माया बस्छ भने हामी मैले फिल्म बन्दाखेरि वर्षमा त्यो वर्षमा चारवटा मात्रै फिल्म बनेको थियो त्यस्तो क्रिटिकल अवस्था थियो होइन भनिसकेपछि ती विभिन्न खालका कालखण्डहरू पार गर्दै आजको दिनमा जो एउटा स्थितिमा आइपुगेका छौँ त्यस कारणले गर्दाखेरि मैले भन्ने गर्छु कि कहिलेकाहीँ कि सगरमाथा जति उचाइ भए तापनि त्यसले भुइँ छोड्दैन के त्यो भुइँ छोड्ने बित्तिकै त्यो सगरमाथाको अस्तित्व समाप्त हुन्छ त्यस कारणले हामी जहाँ छौँ जे छौँ त्यो भुइँ अथवा हामी कुन धरातलबाट आएको भन्ने कुरा कसैले पनि भुल्नु हुँदैन त्यो भुलेको छिनभरमा हामी फेरि धुला धुलाममै हुन्छौँ क्या धुलो त्यो धुलैमै मिलिन्छौँ क्या त्यस कारण यो कुरा हामीले चाहिँ हेक्का राख्नुपर्छ समाजमा बोल्दा हामी सामाजिक एउटा मान्छे र एउटा भनौँ न सेलिब्रिटीको रूपमा चाहिँ अब सबैले चिन्ने पनि भएको कारणले गर्दा हामीले बोल्ने खाने होइन आहार व्यवहार आचरण यो सम्पूर्ण कुराले समाजलाई प्रभाव पारिरहेको हुन्छ त्यस कारणले ती कुराहरूको राम्रा कुराहरू नराम्रा कुराहरू समाजलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ ठाडो प्रभाव परिरहने भएको कारणले गर्दा कम्तीमा चिनिएका मान्छेहरू जो चलचित्र क्षेत्रमा अथवा समाजका अन्य मान्छेहरू एउटा त्यो समाजका चाहिँ एउटा दर्पण पनि हुन् क्या ऐनाहरू हुन् तिनले चाहिँ अलिक विचार पुऱ्याएर मनन गरेरै बोल्दाखेरि चाहिँ अलिक बेस्ट हुन्छ भन्ने मेरो त सुझाव मात्रै हो हाम्रो नेपाली चलचित्र क्षेत्रको जुन अब कलाकारहरू हुनुहुन्छ अलिकति धेरै बोली चिप्लिनेमा पर्नुहुन्छ समस्यामा पर्नुहुन्छ कि किनकि हाम्रो दिपाजीको पनि त्यस्तै होला अहिले आएर उहाँले माफी पनि मागिसक्नु भएको छ भन्दा हाम्रो दर्शकहरूले धेरै च्याप्नु भयो नि त उहाँलाई पनि होइन सो उहाँले चाहिँ हिजो अब हिजोको दिनमा गोली सिसा जस्तो हाम्रै राजेश दाईसँग पनि कोअप गर्नुभएको छ त्यस्तो हुँदाहुँदै पनि उहाँले चाहिँ किन त्यस्तो भन्नुभयो होला जस्तो लाग्छ होइन मैले अघि अब म भन्दै जाँदाखेरि के भने राजेशजीसँग पनि मैले पनि काम गरेको छु उहाँसँग होइन दस गजा क्रान्ति माया बसेछ तिनवटा फिल्ममा मैले सँगै काम गरेको छु र त्यो फिल्मको अब दस गजामा चाहिँ उहाँकै अलिक राम्रो रोल छ नभए माया बसेछ र क्रान्तिमा उहाँ गेस्ट आर्टिस्ट हो मेन हिरो म हो त्यो फिल्मको भनेपछि यदि उहाँले चाहिँ नौलहरका मेन हिरो भए ठाउँमा म खेल्दिनँ भनेको थियो भने म हिरो हुन पाउँदैन थिएँ नि त तर उहाँले कहिले त्यो कुराहरू गर्नुहुन्न थियो क्या जो भए पनि सिनेमा बन्छ र चलचित्र उद्योगलाई राम्रो हुन्छ भने उहाँ यस एकछिन भए पनि एउटा गीत मात्रै भए पनि उहाँले धेरैवटा सयौँवटा फिल्महरूमा त्यस्तो अभिनय पनि गर्नुभएको छ होइन भन्नुको अर्थ के भने उहाँसँग घमण्ड छैन होइन उहाँसँग कुनै पनि हिसाबले चाहिँ नि अब म पाइँ त छैन
होइन जे गर्नुपर्छ बेटरमेन्टको लागि होइन पहिला त सङ्ख्यामा धेरै बढ्नु पऱ्यो सङ्ख्या भइसक्यो अनि गुण खोज्नु पऱ्यो गुणात्मक खोज्नु पऱ्यो विकास पहिला त सङ्ख्यात्मक विकास भइसकेपछि त्यो सङ्ख्यासँगै अनि गुणात्मक पनि हुनसक्छ जब कम्पिटिसन हुन्छ धेरै चिज हुन्छ अनि त्यसैमा चाहिँ राम्रो चिज निस्किन्छ एउटा बन्ने अनि त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने एक्लै दौडेर फर्स्ट हुने कि सयजनामा चाहिँ दौडेर फर्स्ट हुने भन्दाखेरि सयजनामा दौडेर फर्स्ट भयो भने त्यो राम्रो हो नि त एक्लै दौडेर एउटा मात्रै फिल्म बन्ने दुईवटा मात्रै फिल्म अनि फर्स्ट सेकेन्ड भयो भन्नुको कुनै औचित्य हुन्न त्यस कारणले गर्दा उहाँको दृष्टिकोण चाहिँ धेरैवटा बनुन् र यसले चाहिँ दौडो गर्दाखेरि पनि त्यसको मजा आउँछ र त्यो बिचमा चाहिँ राम्रो प्रतिस्पर्धा हुन्छ र राम्रो चिज निस्किन्छ भन्ने दृष्टिकोण त्यो रहेछ उहाँको र त्यही रूपले उहाँले फिल्म पनि खेल्नुभयो त्यो हिसाबले त्यो विचारको म सम्मान गर्छु होइन अब अहिले चाहिँ अब एउटा फिल्म खेलेपछि अर्को नखेल्ने एक दुई वर्ष नखेल्ने भने त्यो पनि एउटा ठाउँमा राम्रो हो तर त्यो खेल्न चोइस गर्ने त्यो चुजी गर्ने जुन मान्छे छनौट गर्ने ठाउँमा त ल्याइ पुर्याउने फेरि त्यसको प्लेटफर्म त धरातल राय सम्हाल हो भन्दा हामीले चाहिँ नमान्नुपर्ने कुनै कारण छैन नि त त्यसो भएको कारणले गर्दा अब दिपाजीले सायद उहाँले पनि नराम्रो भन्न खोज्नु भएको होइन किन उहाँ पनि चाहिँ हिजो धनियाँ होइन को भूमिका चाहिँ एउटा नाटक जुन एफएमतिर रेडियोतिर कता उहाँ त्यहाँदेखि पपुलर हो र बिचमा उहाँले टेलिसिरियलमा त्यहाँ पनि राम्रो फिल्म बनाउनु भयो त्यहाँ पनि उहाँको राम्रो अडियन्सहरूले उहाँलाई साथ दिएको हो दर्शकहरूले उहाँ माया दिनुभएको हो र उहाँले बोलेको क्रममा पनि उहाँले चाहिँ नि अब कुन कन्टेक्टमा अब उहाँलाई के लाग्यो बोल्दा बोल्दै उहाँ चाहिँ तपाईँले भने जस्तै अलिकति भावनामा अथवा अलिकति बोल्दा बोल्दै केही कुरा अब त्यही हो मान्छेले चाहिँ अलिकति ध्यान नदिँदाखेरि उहाँले सायद त्यसलाई सामान्य रूपमा लिनुभयो कि अथवा के लिनुभयो त्यो उहाँको कुरा मैले भन्ने कुरा पनि भएन सम्भवतः दिपाश्री जस्तो एउटा उचाइ एउटा हाइट एउटा सबैले मन पराएको सबैले मानेको मान्छेले कसैकोमा क्रिटिसाइज अथवा चाहिँ हेपा हेप्ने अथवा चाहिँ के हो भन्ने टाइपबाट त्यो अभिव्यक्ति नहुँदाखेरि अझ राम्रो हुन्थ्यो उहाँलाई होइन त्यो त उहाँले पनि बुझिसक्नु भयो तर उहाँ जतिको लेभलको मान्छेले अब अरू कोही सामान्य अडियन्सले मान्न नमान्न यो के न भन्ने यास भन्ने कुरामा त्यो ठुलो कुरा हुँदैन त्यसलाई हामीले ग्रहण गर्ने हो र सुध्रिने हो जतिसम्म सुधार्न सक्छ सुध्रिने हो तर एउटा एउटै क्षेत्रको मान्छे एउटै प्लेटफर्मको मान्छे एकले अर्कालाई रेस्पेक्ट गर्ने हो एकले अर्कालाई सहयोग गर्ने हो जुन कुरा अर्काले प्राप्त गरेको छ त्यो कुरालाई पनि क्रस गरेर आफू जान खोज्ने हो मतलब राम्रोको लागि कसैलाई डोमिनेट गरेर कसैलाई होच्याएर म माथि हुन्छु भन्ने जो राजनीतिक क्षेत्रमा चाहिँ यो खालको घटनाक्रम छ कोही राम्रो काम गरिरहेको छ कोही गजबको काम गरिरहेको छ भने अब त्यसलाई जित्न सकिनँ भने त्यसलाई फटा त्यो डाका हो त्यो फटा हो त्यसको कमजोरीहरू के छ त्यसलाई पनि गिराउने पहिला अनि आफ्नो लेभलमा ल्याउने र बराबर हुने टाइपको जो राजनीतिक प्रवृत्तिमा चाहिँ म देख्छु त्यो राजनीतिक क्षेत्रमा तर हाम्रो सिनेमा क्षेत्रमा चाहिँ त्यस्तो खालको र त्यो खालको सोचबाट चाहिँ कोही पनि अगाडि बढ्नुहुन्न एकले अर्कालाई रेस्पेक्ट गर्ने हो एकले अर्कालाई सम्मान गर्ने हो साथ दिने हो इतिहासका चाहिँ हाम्रा चाहिँ इतिहासलाई भुल्नुहुन्न इतिहासकै जगमा हामी छौँ र हाम्रो अहिले भएको जगमै भविष्य बन्ने हो होइन त्यसो भएको कारणले गर्दाखेरि उहाँले मलाई लाग्छ जानी जानी र उहाँलाई होच्याउनेकै निम्ति होच्याएको चाहिँ होइन तर त्यो अभिव्यक्त दिने क्रममा त्यस्तो देखियो होला त्यसको जस्टिफाई त उहाँले गरि नै सक्नु भएको छ होइन त्यसैले दिपाजीको बारेमा अथवा त्यो अभिव्यक्तिको बारेमा अब धेरै टिका टिप्पणी गर्नुभन्दा यसलाई क्लोज गर्दै राम्रो होला भन्ने मलाई लाग्छ ओके अनि अहिले चाहिँ हाम्रो यो लकडाउन चलिरहेकै बेलामा हाम्रो नेपाली चलचित्र क्षेत्रको जुन कलाकार निर्माताहरूको चाहिँ अब लाइभ भयो एउटा भन्यो त्यसपछि फेसबुक पोस्ट टाइममा चाहिँ धेरै कम्पिटिसन भइरहेको छ अब सपोज हाम्रो सम्राज्ञीजीले चाहिँ अहिले उहाँको जुन फिल्म इन्डस्ट्रीमा पहिला लाग्दाको ह्यारेसमेन्ट आरोपहरू उहाँ भुवानजीमाथि चाहिँ गराइराख्नु भएको छ यो हजुरले पनि हेर्नु भएको छ होला यो विषयमा चाहिँ के भन्नुहुन्छ हाम्रो चलचित्र कला हाम्रो चलचित्रको जुन नेपाली चलचित्रको कलाकारहरूले चाहिँ त्यही बेला जस यो सच्याइहाल्नुपर्ने कुरालाई चाहिँ अहिले यो लकडाउन बिचमा ल्याएर झनै अब त्यसलाई चाहिँ अगाडि अब जस अलिकति हुन्छ नि दर्शकहरूलाई भ्रममा पार्ने कुराहरू आइरहेको छ अब दर्शकलाई सम्राज्ञीपट्टि हुने कि भुवनकेसीपट्टि हुने भन्ने कुराहरू चाहिँ भइरहेछ होइन यो कुरा चाहिँ एकतर्फी सुनेर हुँदैन दुईतर्फीको कुरा सुन्नुपर्छ अब सामग्रीजीको कुरा जो आएको छ भुवनकेसी अब उहाँको दाइको पनि चाहिँ कुराहरू मलाई लाग्छ कलाकार सङ्घमा उहाँको त्यो मतलब निवेदन नै परिसकेको छ त्यस कारणले यस्तो कुरा यो भनेको यसको अभिभावकको को भन्दा नेपाल चलचित्र कलाकार सङ्घ हो कि कलाकारहरूको त्यसैले यो अभिभावकत्वको भूमिका नेपाल चलचित्र कलाकारले खेल्नुपर्छ र सामग्रीजी र भुवन दाईलाई एकै ठाउँमा राखेर कुरा के भएको त कहाँ गल्ती भयो भनेपछि त्यो गल्ती हो भने स्वीकार्नु पऱ्यो एक्सक्युज माग्नु पऱ्यो होइन क्षमा माग्नु पऱ्यो र चाहिँ नि अब यो यदि होइन भने त्यस्ता खाता अतिरञ्जित कुराहरू कसैले पनि गर्नुहुन्न र मलाई लाग्छ सामग्री भन्ने एउटा राम्रो भविष्य बोकेको होइन अहिले पनि सबैले रुचाएकी एउटा नायिका हुनुहुन्छ उहाँ पनि र उहाँले धेरै अझै नेपाली चलचित्र उद्योगलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ
धेरै अझै उहाँ लामो समयसम्म यो यो क्षेत्रलाई योगदान गर्न सक्नुहुन्छ। उहाँ जतिको व्यक्तित्व यो चलचित्र क्षेत्रलाई आवश्यक छ र आज उहाँ ह्यारेसमेन्ट भएर सिनेमा क्षेत्र नै छोड्नु भने त्यसको चाहिँ वास्तवमा यो दुःखदायी पाटो हुन्छ हाम्रो निम्ति। त्यसैले सामग्रीजी यस्ता कुराहरूबाट विचलित हुनु हुँदैन भन्ने मलाई लाग्छ र भुवन दाईको पनि आफ्नो एउटा लामो पृष्ठभूमि छ, जीवनै उहाँको त यही चलचित्र क्षेत्रमा गयो, उहाँको मात्रै गएन उहाँको सन्तान पनि अनमोल केसीसुद्धा ल्याएर यही क्षेत्रमा उहाँले चाहिँ अब हिँडाइरहनु भएको छ र नेपालको टप राम्रो नायकको रूपमा स्थापित पनि अनमोल जी पनि भइसक्नु भएको छ। यस हिसाबले गर्दाखेरि मलाई लाग्छ उहाँहरू दुइटैमा केही मिसअन्डरस्ट्यान्डिङहरू भएको हुनसक्छ, त्यसलाई चाहिँ नेपाल चलचित्र कलाकार सङ्घले राखेर यो घरभित्रको कुरा हो र घरभित्रै मिलाउनु पर्छ र त्यति मिलाएर फेरि पनि उहाँहरूसँगै काम गर्ने वातावरण बनाएर हामीले उहाँहरूलाई चाहिँ त्यो खालको न्याय र त्यो खालको कन्भिन्स त्यो खालको एउटा सकारात्मक पाटोहरू हामीले देखाएर उहाँहरूलाई मिलाएर अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। ओके, अब यो लकडाउन पनि बिस्तारै खुकुलो हुँदैछ, अब चलचित्रहरू चाहिँ हाम्रो जुन हलमा कहिलेदेखि चाहिँ अब अलिक राम्रोसँग लाग्छ होला भन्ने हजुरहरूको? अब सबैभन्दा प्रभावित सबैभन्दा चाहिँ अब अहिलेको यो कोरोनाको महामारीले असर पारेको क्षेत्र भनेको त्यो चलचित्र क्षेत्र पनि हो, अब विश्वमै अब त्यो खालको छ। तर हामीले पनि अब नेपाल सरकारले अब अरू ठाउँमा खुकुलो गर्दै लाँदाखेरि पनि अब सिनेमा क्षेत्रलाई गरेको छैन, अब सिनेमा क्षेत्रलाई कसरी अगाडि लाने कसरी अगाडि बढाउने भन्ने अब सङ्घ संस्थासँग सबैसँग सहकार्य गरेर अब दर्शकहरूलाई कसरी हलसम्म तान्ने यसका चाहिँ सावधानीहरू के अप्नाउने भन्ने कुराको अब हामीले चाहिँ छलफल पनि अब अगाडि बढाउनुपर्छ। त्यही कारणले मैले अघि भन्दै थिएँ बेमौसमी यो महानायक भन्ने विषयमा छलफल गर्ने यो बेकार कुरो त स्वीकारिसकेको कुरालाई फेरि किन डिबेटमा ल्याउनु भन्ने कुरा थियो मेरो क्या, किनभने अब हामीले एमसिसीको बारेमा कुरा गर्ने यिनै अब कोरोनाको विषयमा कुरा गर्ने अहिले पनि मैले तपाईँलाई भने नि त। त्यस कारणले गर्दाखेरि अब चाँडोभन्दा चाँडो अब होस् भन्ने कामना हो हाम्रो, तर अब यो कहिलेसम्म औषधि निस्किन्छ कहिलेसम्मको यो महामारी चाहिँ यो यथावस्था हुन्छ अब यो अन्यलको अवस्था छ। त्यस कारणले हाम्रो चाहना के हो भने अब चाँडोभन्दा चाँडो यो कुराहरू चाहिँ औषधि पत्ता लाओस्, अब समाज चाहिँ फेरि पनि स्मुथली गतिशील बनोस् र हाम्रो चलचित्र पनि हिजोको भन्दा अझ बेटर राम्रो होस् भन्ने कामना र एउटा त्यो आशा र अपेक्षा राखेर बस्नुबाहेक विकल्प अहिले त हामीसँग केही पनि छैन। कहिले खुल्छ भन्ने कुराको यही हो भनेर यकिन गर्ने अवस्थामा म पनि छैन। ओके दाई हजुर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद र हामीलाई हेरेर बस्नुभएका हाम्रो भिजन नेपाल टिभीको अडियन्सलाई के भन्न चाहनुहुन्छ? अब जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला, यहाँकै माया ममता स्नेहले आजको दिनसम्म होइन अब यो प्लेटफर्महरू यसरी पाइरहेको छ, अब सिमानामा कायतार बार लाउनु पर्छ भन्ने अभियान पनि चलाइरहेको छौँ र सँगै एउटा नयाँ मुभी कायतार भन्ने बनाउने तयारीमा पनि थिएँ, भई पनि भने अब यो सहज भएपछि त्यो चलचित्र लिएर दर्शकमाझ म आउनेछु। थ्याङ्क यू दाई हजुर।